दिन प्रतिदिन ध्यान भावना धर्म दर्शना हुँदै आज 9 दिन भइसक्यो। अहिले जो सुन्दै गर्नुभएको धर्म योगीहरूले दिन प्रतिदिन बुझ्दै हुनुहुन्छ कि बिर्सिँदै हुनुहुन्छ? दिन प्रतिदिन योगीहरू बुझ्दै हुनुहुन्छ नि? र हिजोको देशनामा पनि योगीहरू 4 आर्य सत्यको विषयमा विशेष जान्न पर्ने दुःख सत्यलाई र त्याग्नु पर्ने समुद्र सत्यलाई। त्याग्नु पर्ने कुन सत्यलाई? साक्षात्कार गर्नुपर्ने निरोध सत्य, आचरण गर्ने मार्ग सत्य र होइन 4 आर्य सत्य भन्ने यिनी हुन्। 4 आर्य सत्यमा ज्ञान हुनु भन्ने कुरा पहिला भनेको र विशेष गरी योगीहरूले दुःख सत्यलाई जान्नको लागि सर्वप्रथम सुनेर जान्नु, सुनेर मनन गर्दै जान्नु अनि 2 मा आचरण गरेर जान्नु। जबसम्म यो दुःख सत्य यो खण्डलाई जानिँदैन तबसम्म दृष्टि हटाउन सकिँदैन। दृष्टि हटेको छैन भने दृष्टिको साथसाथमै विचिकित्सा पनि सँगसँगै हुन्छ। हो यो दृष्टि विचिकित्सा हटेको छैन भने स्रोतपन्न निर्माण पनि पाउन सकिँदैन। त्यसकारणले सर्वप्रथम दृष्टि र विचिकित्सा हटाउन जरुरत भएको हुँदाखेरि यो खण्डलाई चाहिँ विशेष गरी जान्न जरुरत छ। अहिले खण्डको बारेमा सुन्दै आउनुभएको आज 9 दिन भइसक्यो र आचरणको विषयमा अलिकति हेर्ने हो भने आचरणको विषयमा योगीहरूलाई अहिले शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा भन्ने छौं। जम्मै मार्ग कति मार्ग? 8 मार्ग भन्दाखेरि 8 वटा बाटा त होइन, 8 अङ्गले पूर्ण भएको मार्ग। मार्ग त एउटै हो तर 8 अङ्ग भइएको। कति अङ्ग? आर्य अष्टाङ्गिकको मग्गो भनिन्छ। आर्य अष्टाङ्गिक मार्ग, आर्य 8 अङ्गले पूर्ण भइएको मार्ग। जस्तै शील मार्ग योगीहरू सम्मा वाचा, सम्मा कमन्त, सम्मा आजीव, राम्रो बोल्नु, सही बोल्नु, सत्य बोल्नु, कल्याण बोल्नु, राम्रो कर्म गर्नु, कायबाट कुनै नराम्रो कर्म नगर्नु र राम्रो प्रकारको जीविका हुनु, यो शीलपट्टिको। र अहिले जो योगीहरूमा धारण भइएको पनि शील अष्टशील छ कि छैन? र योगीहरूलाई अष्टशील छ भने उता आचरण गर्नलाई दोस्रोमा समाधिमा जानु पर्यो। समाधिमा जाँदाखेरि समाधिका अङ्ग 3टा हुन्। समाधिका अङ्ग कतिवटा हुन्? समाधि मार्गमा हेर्ने भने एउटा सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। हुन त अहिले वायाम, सति, समाधि, वायाम, सति, समाधि, तर यिनी 3टैमा अगाडि के राखेको छ भन्दा सम्मा के छ? वायाम, सति, समाधि, कोशिश, होश, एकाग्रता। कोशिशमा सम्मा वायाम, राम्रो कोशिश। राम्रो कोशिश भनेको निर्वाण प्राप्तिको खातिर गरिएको कोशिश। निब्बान पहितत्व चित्तम, निर्वाणतिर ढल्किएको चित्त वा दुःखबाट छुटकारा हुनतिर ढल्केको चित्तले गरिने कोशिश, यसलाई सम्मा वायाम के भनिन्छ? पहितत्व चित्तम अरे आफूले यो दुःखबाट छुटकारा हुनेतिर चित्त ढल्काएर कोशिश गरिएको। कुनै लौकिकको काम गुण मिल्नको लागि कोशिश गरेको होइन। लौकिकको काम गुण मिल्न कोशिश गरेकामा के हुन्छ भन्दा तृष्णा भएको र त्यो वायाममा चाहिँ मिथ्या वायाम के हुन्छ? अहिले निर्वाण प्राप्तिको खातिर कोशिश गरिएको हुँदाखेरि सम्मा वायाम। अहिले कोशिश भन्दा योगीहरू ध्यान बस्नलाई जब बस्यो पलेटी मार, अब यो मनलाई कतै जान नदिनको लागि कोशिश गर्छु भनेर बराबर चित्तले उरियो कोशिश गरिरहेकोलाई यसलाई सम्मा वायाम हो। किन चित्तलाई बाहिर निस्किन, बाहिर जान नदिने भन्दा एकाग्रता हुनको लागि। एकाग्रता किन चाहिएको भन्दा सही जान्नको लागि। सही किन जान्न परेको भन्दा निर्वाणलाई साक्षात्कार गर्नको लागि। र हो यसरी कोशिश गरेको सम्मा वायाम। कोशिशको साथमा योगीहरू होस बिनाको कोशिश हुन्छ त?
कोसिस गर्दाखेरि श्वास जस्तै बाहिर निस्किन्छ त्यसमा होस राख्नुभएको छ, श्वास भित्र पस्छ त्यसमा होस राख्नुभएको छ, श्वास बाहिर निस्किन्छ फेरि भित्र पस्छ, निस्किँदा पनि थाहा छ, भित्र पस्दा पनि थाहा छ। सुरुकमा यो श्वास प्रश्वासलाई नै थाहा भइरहेको छ। हो यसमा सम्मासति र हो यो सम्मासति अहिले समाधिको लागि भएको सति श्वास प्रश्वासमा भएको छ, प्रज्ञाको लागि भएको सति उत्पत्ति विनाशमा भएको छ। जब विपश्यना क्षेत्रमा पुगेका योगीहरूमा चाहिँ श्वास प्रश्वास छोडेर खण्डमा जहाँ जहाँ जे शोभा उत्पत्ति हुँदैछ त्यही त्यही सती लगाउँदै गएको सम्मासति के हो र सम्मावायम सम्मासति सम्मा समाधि सम्मा राम्रो समाधि एकाग्रता राम्रो प्रकारले चित्त एकाग्रता भयो भने सम्मा समाधि। राम्रो एकाग्रता भनेको एकाग्रता अन्त नभइकन यही श्वास प्रश्वासमा एकाग्रता भएको समाधि। पछि विपश्यना क्षेत्रमा जाँदाखेरि उत्पत्ति विनाश हेर्नमा एकाग्रता भइरहेको समाधि। अहिले समाधि प्रज्ञा क्षेत्रमा नजाउन्जेल श्वास प्रश्वासमा एकाग्रता भएको समाधि। जब प्रज्ञा क्षेत्रमा जाँदाखेरि उत्पत्ति विनाश देख्नमा गएर एकाग्रता भएको समाधि। यसलाई भनिन्छ सम्मा समाधि। के भनिन्छ? र अहिले प्रज्ञा मार्ग नभइकन समाधि मार्ग हो भने श्वास प्रश्वासमा देखि मन कतै जान नदिनको लागि कोसिस गरिरहेको समवायम, यही श्वास प्रश्वासलाई बराबर होस गरिरहेको सम्मासति, श्वास प्रश्वासमै एकाग्रता भइरहेको सम्मा समाधि। जब प्रज्ञा मार्गमा जाँदाखेरि प्रज्ञा मार्गका दुई अंग, कति अंग? प्रज्ञा मार्गका दुई अंग सम्मा दिट्ठी सम्मा संकल्प भनेर प्रज्ञा मार्गका दुई अंग। सम्मा दिट्ठी सम्मा संकल्प र प्रज्ञा मार्ग दुई अंगमा हेर्ने भने सम्मा दिट्ठी सही देख्नु, सम्मा संकल्प सही देख्नमा उपकार गर्नु। अहिले हुन त भगवानले अहिले यो अष्टाङ्गिक मार्ग बताउँदाखेरि सुरुकमै कुन मार्गलाई बताउनु भएको छ? कुन मार्गलाई? प्रज्ञा मार्गलाई। तमोर धर्म चक्र त उच्चारण गर्नुहुन्छ, उच्चारण मात्रै छ होला। सम्मा दिट्ठी सम्मा संकल्प सम्मा वायम सम्मा सति सम्मा समाधि, उच्च समाधि मार्ग। शिल मार्गलाई एकछिन राख्नुहोस्। शिल मार्ग मगुक्तारले के भन्नुभएको छ भन्दा जब श्रोतपन्न भएपछि बल्ल अधिक शिल हुन्छ, त्यतिखेर बल्ल शिल मार्ग तीनटा आएर मिसिन्छ। सम्मादिट्ठी भनेर भगवानले पहिले सम्मादिट्ठी किन भन्नुभएको त भन्दा अहिले यिनी अष्टाङ्गिक मार्गकै प्रमुख गुरु खोज्ने भने सम्मादिट्ठी, अष्टाङ्गिक मार्गमा विशेष प्रमुख खोज्ने भने सम्मादिट्ठी हो। यो सम्मादिट्ठी चाहिँ ज्ञान हो। सम्मादिट्ठी चाहिँ के हो? यो ज्ञानको लागि सम्मा संकल्प ज्ञान हुनको लागि उले पनि ज्ञानमै गएर उपकार गरेको त सम्मा संकल्प पनि ज्ञान मार्ग हो। अहिले सम्मादिट्ठी र सम्मा संकल्पमा फरक के पर्छ भन्दा जो विपश्यनामा आइपुगेका योगीहरूले जब ध्यान बस्दै जानुभयो, ध्यान बस्दै जानुभयो, समाधि हुँदै गएपछि जब चित्त एकाग्रता हुँदै गयो भनेपछि यो शरीरमा स्वभाव त अनेक प्रकारको देख्न थालिन्छ। हुन त समाधि भएपछि बल्ल यो शरीरमा त्यो स्वभाव उत्पत्ति भएको हो त भन्दा होइन, स्वभाव त छ। समाधि भए पनि उसको स्वभाव उसकै नियम मुताबिक छ, समाधि नभए पनि छ। तर समाधि भए मात्रै देख्न सकिन्छ, समाधिका आँखाले मात्रै देख्न सकिन्छ। समाधिमा चित्त एकाग्र भएको चित्त, पवित्र भएको चित्तले मात्रै देख्न सकिन्छ मसिनो स्वभाव हुँदाखेरि। समाधि नभएको चित्तले देख्न सकिँदैन। सकिन्छ त? जब समाधि भयो, एकाग्रता भयो, चित्त संग्नु भयो अनि त्यो बेलामा शरीरमा स्वभावहरू उत्पत्ति हुन थाल्छ। भारी स्वभाव, हल्का स्वभाव, चरप्प समाते जस्तो, बटारे जस्तो, ताने जस्तो, यता उता ताने जस्तो, यही शरीरमा यही मुखमै पनि आएर केही आएर ट्याप टाँसेर बसेको छ कि केहीले समातेको छ कि भन्ने जस्ता पनि यिनी पनि हुन्छन्। र
कसैलाई यहाँ माथि निधारमै आएर कुनै डल्लो आएर बसेको छ कि अनेक प्रकारका स्वभावहरू हुन्छन्। कसैलाई फरफर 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 फरफराइराख्ने स्वभावहरू हो। नि स्वभावहरू हुन थाल्यो भनेदेखि, स्वभावहरू जब देख्न थाल्यो भनेदेखि सम्मा संकल्पको काम के हो त भन्दा त्यो स्वभावतिर सिधै पुर्याइदिने काम सम्मा संकल्प। सिधै त्यो स्वभावतिर पुर्याइदिन्छौँ। स्वभावतिर पुर्याइदिएर सम्मा संकल्पले अर्को के काम गर्छ त भन्दाखेरि प्रज्ञप्तिलाई हटाएर परमार्थतिर मात्रै ढल्काइदिन्छ। सम्मा दृष्टिको काम के हो भन्दा सही परमार्थलाई देख्ने काम। सम्मा दृष्टि भनेको सही परमार्थलाई देख्ने काम। अहिले योगीहरू हो, यहाँ छोई त चिसो भयो। साधारण अनुसारले त समाधिको दृष्टि मात्रै हो भने त हातमा चिसो भयो। के हो? सम्मा संकल्पले के गर्छ भन्दा हात भन्नेलाई त्यसले मनन गर्दैन, लिँदैन, चिसो स्वभावलाई मात्रै दिन्छौँ। अनि सम्मा दृष्टिले बल्ल त्यो चिसो स्वभावलाई मात्रै देख्दाखेरि बल्ल त्यसको अनित्यलाई देख्छ। हातलाई देख्यो भने गएर अनित्यलाई देख्छ त? योगीहरू टाइम टाइममा खुट्टो दुख्यो, दुखेको वेदनालाई हेर्छु भनेर हेर्नुहुन्छ, दुखिराखेको छ। जति हेर्दै उति के भइरहेछ? किन दुखिरहेको त भन्दा सम्मा संकल्प सम्मा दृष्टि भइसकेको छैन। किन भन्दा के दुख्यो भनेर सोध्ने बित्तिकै त्यसको जवाब आइगयो। के दुख्यो? खुट्टो दुख्यो। हो त खुट्टो दुख्यो हुँदाखेरि दुखिरहेको। सम्मा संकल्पमा खुट्टो हो कि दुखेको स्वभाव मात्रै छ? खुट्टोलाई हटाएर दुखेको स्वभाव मात्रै चढाइदिने सम्मा संकल्प। त्यो दुखेकोलाई गएर अनित्य, दुखेको अनित्यलाई देख्ने चाहिँ सम्मा दृष्टि हो। यिनी मार्ग भने यिनी लौकिक मार्ग, 5 मार्ग। यसलाई भनिन्छ लौकिक मार्ग, 5 मार्ग। पालीमा पूर्व भाग मग्गो पनि भनेर भनिन्छ। पूर्व भाग मार्ग, पूर्व अगाडि आचरण गर्ने मार्ग। जब यिनी आचरण सफल भयो भनेदेखि पछिबाट शील मार्ग 3टा पूरा भएर आउँछन्। शील मार्ग कतिवटा? शील मार्ग 3टा हो। यो आचरण सफल भयो भने शील मार्ग 3टा यसैमा आएर मिसिन्छन्। यतापट्टि शील मार्गमा हेर्ने भने एउटा सम्मा वाचा, सम्मा कम्मान्त, सम्मा आजीव। यिनी शील मार्ग 3टा हो। यिनी शील मार्ग यो आचरण सफल भएर आएका यिनी शील मार्ग चाहिँ कहिले नमाचिने शील भएर आउँछन्। अधिशील मार्ग सम्बन्ध भएर आएका हुँदाखेरि यिनी शील चाहिँ अधिशील। अहिले पृथक जन्म हो भने योगीहरू अहिले ध्यान बसेर त जानुभयो, ठाउँ गएर पैसा गर्दाखेरि यसलाई ठग्ने भने त 1 लाख त रहन्छ भन्ने भयो। अलिकति एउटा चाहिँ झुटा वचन गरिदिने भने 1 लाख चाहिँ रहन्छ भन्ने भयो भने योगीहरू के गर्नुहुन्छ? मेरो शील भाँचिन्छ भनेर डराउनुहुन्छ कि 1 लाखतिर जानुहुन्छ? त्यतिखेर शील भाँचिन्छ भनेर डराउनुहुन्छ त तृष्णाले जित्यो नि त। लोभले मिल्ने 1 लाख भन्ने, त्यो 1 लाखलाई केले लिने हो? तृष्णाले। केले लिने हो? श्रोतपन्न ज्ञानमा पुगेपछि 1 लाख होइन, 1000 लाख भए पनि ऊ झुटा बोल्दैन। किन? त्यो 1000 लाख भन्दा पनि उसको शील अझ किम्मतिर देखेको हुन्छ। पृथक जनले चाहिँ शील र 1 लाख कुन किम्मतिले देख्नु भएको हुन्छ? शील र 10,000 कुन किम्मतिले देख्नुहुन्छ? शील र 1000 कुन किम्मतिले देख्नुहुन्छ? अन्तिम केही नमिले त ठगिराख्नु भएको छ होइन। जब यो शील मार्ग 3टा चाहिँ आचरण जब सफल हुँदै गएपछि चाहिँ यिनी 3टा आउँछन्। जब यिनी 3टा आयो भनेपछि त्यो व्यक्ति झुटा बोल्ने भन्ने छैन, कुनै प्राण हत्या गर्ने भन्ने छैन, चोरी गर्ने भन्ने छैन, व्यभिचार कर्म छैन, माध्य पदार्थ भन्ने सेवन हुँदैन। आर्य मार्गमा आर्यको गोत्रमा पुगिसके, आर्यको गोत्रमा पुगिसकेका हुँदाखेरि शील भाँचिने भन्ने छैन। त्यो शीललाई अधिक शील भनिन्छ। पृथक जनको शील चाहिँ कमजोर हुन्छ। तापनि पृथक जनमा पनि अलिकति विपश्यना ज्ञान
हुँदै आएपछि आर्यको छेउछाउकै सिल हुन्छ भन्ने चाहिँ आउँछ। विपश्यना ज्ञान छिप्पिँदै गयो भनेदेखि यता सिल समाधि प्रज्ञाको किम्मत प्रष्ट जान्दै आउनुभयो। जब सिल समाधि प्रज्ञाको किम्मत अलि जान्दै आएपछि चाहिँ सिल भाँच्चिन भन्दाखेरि योगीहरू 1 लाख नोक्सान खान केही चाहिँ पनि मान्नुहुन्न छिप्पिँदै आएपछि चाहिँ। र अहिले तपाईँ हामीले पहिला आचरण गर्ने यो पूर्व भाग मग्गो यो आचरण गर्ने। अनि कुन क्षेत्रमा आचरण गर्ने त भन्दा आचरण गर्ने ठाउँ चाहिँ कहाँ छ त भन्दा यही शरीरमा आचरण गर्ने हो। आचरण गर्ने ठाउँमा हेर्ने भनेदेखि अहिले अब खण्ड हेर्ने भने कति खण्ड छन्? 5 खण्ड भन्नुहोस् त एकपालि। रूप खण्ड, हो यिनी खण्डलाई हेर्ने हो। र हो यो 5 खण्ड उत्पत्ति हुने पनि फेरि हेरौँ आयतनबाट हेरौँ। आयतन हेर्ने भने भित्री बाहिरी आयतन कति छन्? भित्री बाहिरी आयतन कति छन्? आयतन कति छन्? 12 आयतन। 12 आयतनमा हेर्ने भनेदेखि शरीरमा भएका आयतन, शरीरदेखि बाहिर भएका आयतन हो, त्यसलाई भित्री बाहिरी आयतन। अहिले शरीरमा भएका आयतन हेर्ने भने भन्नुहोस् त आँखा, आँखा कान नाक जिब्रो शरीर मन भन्ने बित्तिकै आफूले यहाँबाट बुझ्नु पर्यो कि आँखा कान नाक जिब्रो शरीर मन यो चाहिँ भित्री आयतन। तब हाम्रो यो चाहिँ कर्म क्षेत्र यहाँ हो, कर्म गर्ने ठाउँ या विपश्यना गर्ने ठाउँ चाहिँ यहाँ हो। बाहिरी आयतन पनि 6वटा छन्। कतिवटा छन्? बाहिरी आयतन रूप, शब्द, गन्ध, धम्म, यिनी दुईपट्टि आयतन जोड्दाखेरि आयतन कतिवटा भयो? 12 आयतन। बाहिरी आयतन भन्ने बित्तिकै योगीहरू यहाँ रूप शब्द गन्ध स्पर्श, रूप शब्द गन्ध रस स्पर्श धम्म यिनी 6वटा भए। र हो यिनी 6वटालाई योगीहरूले बुझ्नु पर्यो कि आँखामा ठोकिने, कानमा ठोकिने, नाकमा ठोकिने, जिब्रोमा ठोकिने, कायामा ठोकिने, मनमा ठोकिने। अनि यसरी ठोकिएपछि उत्पत्ति हुने धातु कति छन्? उत्पत्ति धातु पनि 6वटा छन्। देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, कायमा स्पर्श जान्ने मन, सोचाइ मन भनेर उत्पत्ति कतिवटा छन्? हो नि उत्पत्ति धातुलाई पनि हेर्ने भने यसलाई 18 धातु पनि भनिन्छ। अहिले यिनी 18 धातुमा 18 धातुमा हेर्ने भने तपाईहरुमा यहाँ आँखा र रूप दुईटा ठोक्यो। जस्तै कि आँखा रूप ठोक्यो भन्दाखेरि रूप आएर आँखामा स्पर्श भयो, आँखाका सामुन्ने पर्ने बित्तिकै यहाँ देख्ने मन हुन्छ कि भन्न। आँखा प्रसाद रूप रूपखण्ड, ठोकिने रूप रूपखण्ड, दुईटा ठोकेर उत्पत्ति हुने नामखण्ड 4वटा। नामखण्ड वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूपखण्ड एउटो, नामखण्ड 4वटा हो। यति जुटेर देख्ने काम सफल भयो, देख्ने काम सफल भयो। चक्षु विज्ञान भने तापनि चक्षु विज्ञानमा खण्ड कति छन्? 5 खण्ड। अनि हो जो 5 खण्ड यहाँ उत्पत्ति भयो, हो जो उत्पत्ति भएको पञ्चखण्डलाई, हो जो उत्पत्ति भएको पञ्चखण्डलाई तपाईँ हामीले के देख्न पर्यो भने यसलाई दुःख सत्य भनेर जान्न पर्यो। एतम यस प्रकारको खण्ड म मेरो भन्ने पनि न छैन। एतम यस प्रकारको खण्ड अहम अस्मि म हुम भन्ने अभिमानले म भनेर लिने पनि न छैन। एतम यस प्रकारको यो खण्ड अरे यसो मे अत्ता आफ्नो अधीनमा भन्ने पनि छैन। एवं यस प्रकारकोलाई यथाभूत राम्रो प्रकारले सही प्रकारले ज्ञानाय ज्ञानले दक्षभम देख्नुपर्छ। अहिले यो विषय छन्द सूत्रमा हेर्ने भने हिजो अलिकति योगीहरूलाई अलिकति चयन यहाँ त मिलेको थियो। के सूत्र अरे? अहिले छन्द सूत्र भन्दा छन्दोवाद सूत्र, छन्दोवाद सूत्र भगवानले छन्दोवाद सूत्र पनि छ अनि एउटा पूर्णोवाद सूत्र पनि छ। अहिले यो ठाउँमा चाहिँ छन्दोवाद सूत्र, छन्दो छन्दलाई ओवाद उपदेश गर्नुभएको सूत्र। अनि छन्द भन्दा पनि भगवानको शासनमा छन्द नाम गरेका 2 व्यक्ति छन्।
छन्द नाम गरेका दुई भिक्षु। एक छन्द चाहिँ कुनी हुन् भन्दाखेरि भगवान सँगै एकै दिनमा जन्मिएका छन्द। त्यतिखेर राजा शुद्धोधनमा त्यहाँ मन्त्री काम गर्ने छन्द। त्यतिखेर सिद्धार्थ कुमार जन्मिँदाखेरि सँगै जन्मेका हुन् एकै दिनका दिनमा। अनि जन्मदेखिबाट सानैदेखिका, आजकलको भनाइले हो भने सानैदेखिका साथी, अनि सानैदेखिका मित्रता भएको हुँदाखेरि पछि जंगल जाने बेलासम्म पनि आदि बाटोसम्म पुर्याइदिने छन्द। तिनी चाहिँ एक प्रकारका। अहिले यता भन्ने छन्द चाहिँ यता वज्जी प्रदेशका छन्द हो। वज्जी प्रदेशका छन्दलाई भगवानले सारीपुत्रले ओ बात दिनुभएको छन्द। अहिले त्यो छन्द चाहिँ यिनको इतिहासमा हेर्ने भने संगायनमा एकम समयम भगवान राज गेहे गिद्ध कुटे पवते। अरे एकम समयम भगवान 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 एकम समयमा, एक समयमा राजा गेहे 5वटा डाँडाले घेरिएको राजगृह नाम गरिएको शहरमा। अरे कतिवटा डाँडाले राजगृह राजगृह भन्ने बित्तिकै वरिपरि 5वटा डाँडा छन्। यता गिद्धकुट पर्वत भयो, यता व्यवहार पर्वत, विपुल पर्वत भयो, पाण्डव पर्वत भयो, इसिगिली पर्वत भनेर 5वटा पर्वत। 5वटा पर्वतले घेरिएको बीचमा भएको राजधानी राजगृह। राजा गहे उयरती गिद्ध कुटे पवते। गिद्ध कुटे गरे गिद्धको ठोड जस्तो भइएको डाँडामा। अरे त्यसलाई गिद्धकुट पर्वत, गिद्धकुट पर्वत पालीमा गिद्धकुट पर्वत। गिद्ध भनेको त जान्नुभयो नि सबैले, गिद्धकुट। अरे अहिले हो त्यो पर्वतको पेँधीमा त्यहाँ बिहार लिएको समयमा, त्यो समयमा भगवान हुनुहुन्थ्यो। अनि एक सारीपुत्र पनि हुनुहुन्थ्यो, चुन्द पनि हुनुहुन्थ्यो। त्यही पलतिर चाहिँ छन्द नाम गरेका एकम भिक्षु बाल गिलान। अरे छन्द नाम गरेका एक भिक्षु हुनुहुन्थ्यो। त्यो समयमा उहाँलाई चाहिँ बाल गिलान। अरे बाल गिलान, गिलान भनेको त बुझ्नुभयो नि? गिलान भनेको के हो? गिलान भनेको बिरामी, बिरामी भएका थिए। अरे तर बिरामी पनि बाल गिलान बहुत ठुलो बिमार भएको थियो। अरे टीकामा मरणान्तिक आभारीको मरणान्तिक मृत्यु हुनेसम्मको उनको बिमार हो। अनि हो त्यो बिमारी भएको अवस्थामा सारीपुत्रका भाइ चुन्द महास्तवीरलाई छन्द बहुत बिमारी छन् भन्ने सुनिरहेको छु। गिलान पुच्छको हामी आयो, म आऊ गिलामा पुच्छको बिमारीलाई भेट्न, बिमारीलाई भेट्न, बिमारीलाई यसो अलिकति तागत दिनको लागि भए पनि जाउँ सारीपुत्रले। अनि त्यसरी छन्दलाई बोलाएर जानुभयो। जब छन्दलाई होइन चुन्दलाई बोलाएर जानुभयो, छन्द भए ठाउँमा पुग्नुभयो। पुग्ने बित्तिकै एक मन्तम एक योग समय निश्चिन्नी बसेर छन्दलाई त्यतिखेर सोध्नुहुन्छ, छन्द किम यापनीय खमनीय, तिमीलाई कस्तो छ? खमनीय यदि तिम्रो स्वास्थ्य कस्तो छ, राम्रो छ कि छैन? यापनीय तिम्रो धातुहरू सम्पूर्ण राम्रो मिलेको छ कि छैन? स्वास्थ्य कस्तो छ? बिमारी छौ भनेको सुन्थे, बिमारी छौ भनेको सुन्थे, तिम्रो बिमार कस्तो छ? अभिकन्ते ती नपटिकन्ते, अभिकन्ते ती कि त तिम्रो बिमार अगाडि बढेको छ कि बढ्दो छ कि या घट्दो छ? 20 को 19 छ कि छैन? अहिलेको भनाइले भन्यो भने 20 को 19 छ कि छैन? कस्तो छ तिमीलाई? उहाँले त्यसरी सोध्नुहुन्छ। सोद्धाखेरि सारीपुत्र देखि त राख्नु भएको छ मेरो हालत, अभिकन्ते नपटिकन्ते, अभिकन्ते बढ्दो मात्रै छ, पटिकन्ते घट्दो भन्ने कुरा चाहिँ नपटिकन्ते, घट्दो भन्ने छैन, बढ्दो मात्रै छ। मैले एउटा उपमाले भन्यो भने अरे तीर्णेन तिखरेन, अरे तीर्णेन अति तेजिलो भइएको, तिखरेन छुराले सिसे मेरो शिरमा अरे अति तागतिलो भएको व्यक्तिलाई रोपेर अति तीखो भइएको, अति तेजिलो धार भइएको छुराले टाउकामा रोपेर चाहिँ भित्र सबै हुणल्दे जस्तो भइरहेको छ। किन भन्दा
त्यो अब मृत्यु हुने बेलाको बिमार हो। मृत्यु हुने बेलाको बिमार अहिले भोग्नु परिरहेको छ। अति तेजिलो धार भइएको छुराले टाउकामा गाडेर चाहिँ तागतिलो व्यक्तिले सबैतिरबाट हुनाल्दे जस्तो मलाई त्यस्तो वेदना खप्न परिरहेको छ। तापनि मलाई यो वेदना खप्न परे पनि मलाई चिन्ता छैन। म अहिले आफूलाई हत्या गर्ने मैले निर्णय गरे। अब यही छुरालेर चाहिँ दाउलेर चाहिँ मैले आफ्नो घाँटी आफै रेटेर नै आफूलाई आफू हत्या गरिदिन्छु भने। सारीपुत्रले हे छन्न किन तिमीले यस्ता कुरा गर्छौ? यदि तिमीलाई गिला नउपठको बिमारीलाई बिरामीको सेवा गर्ने व्यक्ति तिमीलाई नमिलेर यिनी कुरा गरेका हो भने अहम मैले नै गिला नउपठको मैले नै तिम्रो सेवा गरेर बस्छु। यदि तिमीलाई उपचारको लागि औषधिहरू मिलेन भने पनि मैले नै खोजी गरेर तिमीलाई औषधिहरू ल्याउँछु, औषधि गर्छु। तिम्रो लागि भोजन पानको लागि पनि केही चिन्ता गर्न पर्दैन। हे आउँछ छन् भोजन पानको व्यवस्था पनि सबै मैले नै मिलाइदिन्छु। सम्पूर्ण म सेवा गर्छु। किन तिमीले यति खिन्न चित्त गर्यौ? आफूलाई हत्या गर्ने कुरा गर्यौ? हे छन्न आउसो छन्न अरे तिमीलाई मैले दिग रतन धेरै समयसम्म नै पछि आम देख्ने इच्छा छ। तिमीलाई धेरै समयसम्म देख्ने इच्छा छ भनेपछि अहिले नमोर भनेको अर्थ हो कि होइन? मैले धेरै समयसम्म तिमीलाई देख्ने इच्छा छ। त्यसो हुँदाखेरि मैले बरु तिम्रो सेवा मैले नै गर्छु, तिमी चिन्ता नगर भन्न छन्नले भन्थे। सारीपुत्र अरे अहिले मलाई गिला नपठको मलाई होया उच्च गर्ने मलाई गिलाना बिमारी भएको बेलामा हेरचाह गर्ने सेवा गर्ने व्यक्ति मलाई नभएको होइन। मलाई वज्जी प्रदेशबाट आएर सबैले मलाई परिपूर्ण सेवा गरेका पनि छन्। मलाई चाहिने औषधिहरू पनि उपचारहरू पनि सम्पूर्ण गरिरहेकै छन्। अनि मेरो सेवा जति चाहिने हो सम्पूर्ण गरेका छन्। मलाई चाहिने भोजन व्यञ्जनहरू पनि वज्जी प्रदेशबाट पूरा गरिदिरहेका छन्। र तपाईले मलाई त्यसको लागि केही चिन्ता लिनु पर्दैन। अहिले म आफूलाई हत्या गर्छु भनेको म त्यतिकै होइन। म फेरि प्रतिसन्धि लिने व्यक्ति होइन। अरे फेरि प्रतिसन्धि लिने व्यक्ति होइन भनेपछि के भए? म अहिले मृत्यु पश्चात फेरि जन्मिने होला होइन। तथागत शासनै सम्म समुद्र भगवानको शासनमा मैले सम्पूर्ण भगवानको अरे मनापो मन प्रसन्न हुने गरी मैले चरते आचरण गरिसके। भगवानको मन प्रसन्न हुने गरी मैले आचरण गरिसके। मैले मेरो काम त भ्याए। अरे अहिलेको भनाइले भन्यो भने मेरो काम त मैले भ्याइसके भने जस्तो। मैले भगवानको चित्त प्रसन्न हुने गरी मैले आचरण गरिसके। मैले फेरि प्रतिसन्धि लिने व्यक्ति नभएको हुँदाखेरि मलाई यसमा कुनै कुराको चिन्ता छैन। त्यसकारणले म अहिले हत्या गरेर मर्दिन्छु भन्ने मैले त्यो विचार लिएको हो। उहाँलाई चाहिँ फेरि प्रतिसन्धि लिने छैन। उहाँलाई पनि त्यही विश्वास भएको छ कि म फेरि जन्म लिन्न भन्ने विश्वास छन्दलाई बसिरहेको छ। सारीपुत्रले त बुझिहाल्नु भयो। भनाइको शब्द नै म आफै मर्दिन्छु भनेपछि नै अहिलेको यो लोक धर्मलाई सहन गर्न नसकेरै त्यो वचन आइरहेको भने त थाहा छ कि छैन? अहिलेको केलाई सहन गर्न नसकेर? लोक धर्म भनेको अहिलेको लोकाठान। अहिलेको यो बिरामी भएको वेदनालाई खप्नलाई दुःख भएर मर्दिन्छु भन्ने अर्थ। अरहन्तमा खप्न पर्ने दुःख हुने भन्ने छ त? खप्नलाई दुःख भएर मर्छु भन्ने छ त? अरहन्तलाई खपि नसक्नु भाव नै छैन नि। जति नै वेदना कडा भएर आए तापनि वेदना भिन्दै हो। वेदनालाई उहाँहरूले भिन्दै दृष्टिले देखिदिनु भएको हुँदाखेरि त्यो वेदनालाई खप्न दुःख भयो भने अरहन्तहरूलाई छैन। अरहन्तहरूलाई छिट्टै मर्न पा भनेर दाउलिने पनि, नमरी बस्न पा भन्ने पनि, मर्न पा भन्ने पनि छैन, नमरी बस्न पा भन्ने पनि अहिले छन्न त। म फेरि प्रतिसन्धि लिने वाला होइन। त्यसकारणले म चाहिँ अहिले हत्या गर्छु भनेको मैले मनुष्य लोकमा अब यसरी बस्नलाई मलाई खुसी लागेन। त्यसकारणले म चाँडै नै बिदा भइदिन्छु। अनि छन्द
अहिले तिमीले यसरी बिदा हुन्छु भन्ने कुरा गर्छौ, तर मैले तिमीलाई धेरै समयसँग देख्ने इच्छा छ। अनि फेरि भन्दैछौ तिमीले म प्रतिसन्धि लिनेवाला होइन, भगवानको चित्त मनाको प्रसन्न हुने गरी मैले आचरण गरिसके पनि भन्दैछौ। र त्यसमा म अलिकति तिमीलाई सोध्न चाहन्छु, यदि तिमीले सोध्नलाई आज्ञा दिन्छौ भने म सोध्छु। सारीपुत्र सोध्नुहोस्, जे इच्छा छ सोध्नुहोस् मलाई, मैले जानेको रहेछु भने जवाब दिम्ला, सोध्नुहोस्। अनि त्यतिखेर सारीपुत्रले छन्न, हे छन्न, चक्षुमुखो छन्न, चक्षु वैज्ञाण ते धम्मे एतम मम एषो हमस्मि एषो मे अता इति। सोतम पसादको छन्न, सोत वैज्ञाण धम्मे एतम मम एषो हमस्मि एषो मे अता इति। छन्न, हे छन्न, अरे चक्षुम आँखा छन्। योगीहरू आँखा भन्ने जान्नु भने आँखा भने कुनै हुन्? आँखामा जुन देख्ने शक्ति भएकालाई त्यसलाई चक्षुम, आँखा यहाँ देख्ने रूप छ। चक्षुमको छन्न, यहाँ देख्ने रूप छ, यो छन्न अरे। त्यो देख्ने रूपमा अहिले देख्न मन उत्पत्ति हुनको लागि ठोक्किने रूप पनि नभई हुन्छ त। अहिले यहाँ चक्षुमको छन्न, चक्षुम आँखामा देख्ने रूप छ, अनि देख्नेमा ठोक्किने रूप पनि छ। यी दुईटा ठोकेकोले गर्दाखेरि चक्षु वैज्ञाण के हुन्छ? चक्षु वैज्ञाण देख्ने मन हुन्छ। हो यो चक्षु वैज्ञाणे धम्मे अरे एतम मम एषो हमस्मि एषो मे अता इति। एतम यस प्रकारको यो चक्षु वैज्ञाणे धम्मे, यो देख्ने धर्मलाई मम, यो मेरो हो, यो मैले देखेको मेरा आँखाले देखेको भन्ने तिमीले लिन्छौ कि लिन्नौ भनेर उहाँले सोध्नुहुन्छ। अहिले आँखामा जो रूप छ, देख्ने रूप छ, देख्ने रूपमा जस्तै देखाइ खाने रूप ठोक्यो भने यहाँ देख्ने मन हुन्छ। त्यो देख्ने मनलाई तिमीले मम मेरो हो, यो देखेको मैले हो, त्यो देख्ने मेरो हो भनेर त्यसरी लिन्छौ अरे। यसो हम अस्मिम, देखेको मैले नै हो, म हुँ भन्ने पनि लिन्छौ। यसो मे अताइदी, यो मेरो आत्मा हो, देख्ने मेरो आत्मा हो भनेर तिमीले लिन्छौ। यसरी सोध्नुहुन्छ। सोद्धाखेरि उहाँले नहेदम भन्थे, मैले त्यसरी लिन्न। देख्नेलाई मैले म मेरो भनेर लिन्न। चक्षुम चको सारीपुत्रो अरे चक्षु वैज्ञाणस्मि धम्मे नेतम मम नेसो हमस्मि न मेसो अता इति। सारीपुत्र, हे सारीपुत्र, चक्षुम जस्तै आँखाको चक्षु प्रसाद रूप छ, अरे चक्षु वैज्ञाण देख्नको लागि ठोक्किने रूप छ। चक्षु वैज्ञाण ते धम्मे, देख्ने धर्म पनि छ, देख्ने धर्मलाई देख्नको लागि उपकार गर्ने रूप पनि छ। यिनी जुटेर उत्पत्ति भएको चक्षु विज्ञान पनि छ अरे। तर यसलाई मैले यसम यो मम मेरो भन्ने मैले नलिन्न, मेरो भन्ने पनि लिन्न, म भन्ने पनि मैले लिन्न, मेरो अधीनमा छ भन्ने पनि मैले लिन्न। मैले लिन्न भनेपछि साधारण व्यक्ति त होइन, हो त? साधारण व्यक्ति त होइन। किन भन्दा साधारण व्यक्तिले त देखेबार मैले देखे, यो देख्ने मन मेरो हो, यो आँखो मेरो हो, आँखो मेरो हो अरे, देखेको मैले हो। साधारण व्यक्तिले त त्यसरी लिन्छ। तर अहिले छन्दले चाहिँ त्यसरी त मैले लिन्न, म होइन, मेरो होइन, मेरो अधीनमा पनि छैन। त्यस्तै गरी उहाँले कर्मैले भन्दै जानुहुन्छ कि स्रोत चक्षुबाट स्रोत, घान, जीव, काय, मन, यिनी 6 द्वारमै भन्दै जानुहुन्छ। योगीहरूलाई एउटा द्वार बताइदिने भने छेउडै बुझ्नुहुन्छ होइन? योगीहरू एक बित्ता बताउने अनि कति बुझ्नुहुन्छ? अहिले आँखालाई भन्ने बित्तिकै कानलाई पनि त्यस्तै गरी बुझ्नु होला। स्रोत प्रसाद, कानमा जो सुन्ने रूप छ, जस्तै शब्द ठोकिँदाखेरि यहाँ सुन्ने मन हुन्छ। हो त्यो सुन्दाखेरि सुनेको क्षणिकमा कसले सुनेको भन्ने भने कसले सुनेको? योगीहरू कसले सुनेको? अहिले अब योगीहरूले कुनै कुरा सुन्नुभयो भने मैले सुनेको खुद मेरै कानले सुनेको भनिन्छ कि भनेन? भने जस्तै मनमा लियो भनेदेखि सुनेकामा म मेरो भन्दा अरू आजको दृष्टि आउँछ। सुनेकामा म हो, मेरो हो दृष्टि पनि आउँछ, तन्हा पनि आउँछ, अभिमान पनि आउँछ। यसलाई चाहिँ म मेरो अधीनमा छ भनेर लियो भने तन्हा, अभिमान, मिथ्या दृष्टि यिनी 3टा आउँछन्। प्रपञ्च धर्म आउँछन्। के धर्म?
प्रपञ्च धर्म। प्रपञ्च धर्म भनेको संसार फैलाउने धर्म। प्रपञ्च धर्म निभ्यो भने संसार फैलाउने धर्म निभ्यो, संसारबाट छुटकारा हुनेतिर लाग्यो। प्रपञ्च भनेको संसार फैलाउने धर्म। अहिले देखेकामा म हो, मेरो अधीनमा छ भनेर यसो ममा यसो अमस्मे यसो मे अताइती यसरी लिने बित्तिकै प्रपञ्च धर्म आइगयो। त्यसकारणले सारीपुत्रले अहिले छन्दलाई होस दिन पनि धर्म सोधेझै गरेर होसियार दिएर धर्म आचरण गराउनको लागि पनि उहाँले छन्दलाई पनि चित्त नदुख्ने गरी उहाँले सोध्दै हुनुहुन्छ। तिमी होइन ज्ञान पाएका छैनौ भनेर उहाँले भन्नुभएको छैन। उहाँले धर्मबाट नै अलिकति झप्को दिँदै हुनुहुन्छ, ओबार दिनुभएको, अवारा दिनुभएको। त्यस्तै हो, कान छ सुन्ने शक्ति भएको प्रसाद रूप छ, शब्द ठोकिन्छ, दुईटा कारण जोडेर सुन्यो। सुन्ने बित्तिकै यहाँ सुन्ने मन भयो, यही बिग्रियो। सुन्ने मन भयो, यही बिग्रियो। मैले सुनेको हो त? मैले सुनेको होइन। छन्दलाई त्यो पनि सोध्नु भयो। अहिले छन्दले चाहिँ त्यो भगवानको देशना धर्म सुनेर मात्रै भनेका हैनन्, आफै आचरण गरेर आफ्नै आचरणले देखेर छन्दले भन्दैछन्। र यसरी आँखा कान नाक जिब्रो शरीर मन 6 द्वारमै सोध्नुभयो। 6 द्वारमै सोद्धाखेरि नेतम मम नेसो अमस्मि न मेसो अताइति, एतम यस प्रकारको देख्ने सुन्ने गन्ध रस जान्ने कायमा जान्ने सोचाइ मनहरू मम मेरो भन्ने न छैन। उहाँले नेसो अस्मिम यो म हुँ भन्ने पनि केही पनि छैन, आफ्नो अधीनमा पनि केही पनि छैन, आफ्नो अधीनमा पनि केही पनि छैन सारीपुत्र। उहाँले सारीपुत्र खुसी हुनुभयो, छन्दले आचरण विपश्यना चाहिँ आचरण गरेका छन् भनेर। र अर्थकथामा छन्दले चाहिँ उदय भय ज्ञानसम्म चाहिँ राम्रो प्रकारले आचरण गरिसकेका हुन् अरे। उदय भय ज्ञान चाहिँ घरिघरि उनले आचरण गरिरहेका हुन्, तर त्यहाँदेखि माथि चाहिँ चढ्न सकेनन्। उदय भय ज्ञान चाहिँ छिप्पिएको, घरिघरि उदय भयलाई चाहिँ भावना भइरहेको छ। हो त उदय भय घरिघरि भावना भएकाले विपश्यना भइरहेकाले आफूमा लोभ पनि आएको छैन, दोष पनि आएको छैन, मोह पनि आएको छैन जस्तो भइरहेछ। अरे क्लेश नभए जस्तो भइरहेछ विपश्यना ज्ञानले गर्दा। मसँग क्लेश चाहिँ छैन जस्तो भएको छ। हो त्यस्तो गर्दाखेरि छन्दलाई मैले क्लेश निभाइसकेछु भन्ने अभिमान चढेर आएको। किन क्लेश हेर्दा क्लेश भएकै देख्दैनन्, नदेख्दा म त क्लेश निभाइसकेछु छन्दको मनमा। अनि सारीपुत्रले फेरि बढेर सोध्नुहुन्छ कि योखो आउसो छन्न किम दिस्वा, ए छन्न तिमीले किम दिस्वा कस्तो प्रकारको देख्यौ र, अरे किम अभिन्याय कस्तो बुझ्यौ र, कस्तो जान्यौ र, नेसममा नेसो अमासे न मेसो अताइति, यो मेरो होइन, म होइन, मेरो अधीनमा छैन भनेर तिमीले यसरी भनेका। तिमीले कस्तो देखेछौ र, कस्तो बुझेका छौ र, तिमीले अलि यो देख्ने खण्डलाई पनि, देख्ने रूपलाई पनि, देख्ने खण्डलाई पनि, सुन्ने रूपलाई पनि, सुन्ने खण्डलाई पनि, गन्ध जान्ने रूपलाई पनि, गन्ध जान्ने खण्डलाई, मनलाई पनि, अलि जो रस जान्ने यो नाम रूपलाई, यो काय जान्ने नाम रूप, यो मनको सोचाइ जान्ने नाम रूपलाई तिमीले मेरो भन्ने पनि लिएनौ। ठिकै हो, मेरो अधीनमा भन्ने पनि लिएनौ, म हुँ भन्ने पनि लिएनौ। हो त नलिएको चाहिँ तिमीले किम दिस्वा किम अभिन्याय नेतममा नेसो अमस्मि न मेसो अताइति, तिमीले कस्तो देख्यौ र, कस्तो बुझ्यौ र, तिमीले चाहिँ यो मेरो होइन, म होइन, मेरो अधीनमा छैन भनेर यसरी तिमीले बुझ्यौ अरे। योगीहरू तपाईँहरूले पनि मेरो होइन, म होइन, मेरो अधीनमा छैन भन्ने बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? अच्छा, योगीहरूलाई फेरि सोध्ने भने किम दिस्वा किम अभिन्याय नेतम मम नेसो अमस्मि न मेसो अताइति, कस्तो देखेर चाहिँ, कस्तो बुझेर चाहिँ म होइन, मेरो होइन, मेरो अधीनमा छैन भन्ने योगीहरूले बुझ्नुभयो भने के जवाब दिनुहुन्छ? छन्दले भने केतिर जाउने, अनि बल्ल योगीहरूले पनि हामीले पनि त्यही हो भन्ने नै सजिलो हुन्छ। किम दिस्वा किम अभिन्याय, अरे कस्तो देखेर चाहिँ, कस्तो बुझेर चाहिँ, कस्तो जानेर चाहिँ यो मेरो होइन, म होइन, मेरो अधीनमा छैन भनेर यसरी भन्यो छन्द भन्दा
हे सारिपुत्र मैले निरोधम दिस्वा निरोध अभिन्याय नेतम मम नेशमसे नमेश अता इति निरोधम दिस्वा निरोध अभिन्याय मैले निरोधलाई देखेर अरे निरोध भनेको निभेको के हो यसमा निरोध दुई प्रकारको बुझ्नु होला है क्षणिक निरोध एक प्रकारको अनुपन्न निरोध एक प्रकारको क्षणिक निरोध एक प्रकारको अनुपन्न निरोध एक प्रकारको योगीहरु निरोध कति प्रकार एउटा चाहिँ क्षणिक निरोध एउटा चाहिँ अनुपन्न निरोध क्षणिक निरोध भनेको क्षणिक निरोध हुनु अनुपन्न निरोध भनेको फेरि कहिले उत्पत्ति नहुने गरी निरोध हुनु हो त्यो अनुपन्न निरोध भनेको परिनिर्वाण भएकालाई भनेको हो परिनिर्वाण भएपछि जब नामरूप निभेपछि परिनिर्वाण हुने भगवानहरू अरहन्तहरू जब नामरूप निभेपछि फेरि अर्को जन्म छ त अर्को जन्म नै नभएपछि अर्को नामरूप नै उत्पत्ति नहुने भएपछि हो त्यसलाई अनुपन्न निरोध भन्छ अहिले एकैछिन मात्र निभेर फेरि नयाँ नयाँ त उत्पत्ति हुन्छ कि हुन्न हो त नयाँ नयाँ उत्पत्ति भइराख्नेलाई चाहिँ त्यसलाई चाहिँ क्षणिक निरोध भन्छ अहिले यो ठाउँमा छन्दले देखेको चाहिँ अरे क्षणिक निरोध तर छन्दले चाहिँ मैले क्षणिक निरोध पनि शब्द चलाएका त छैनन् अनुपन्न निरोध भन्ने पनि शब्द चलाएका चाहिँ छैनन् तर यो ठाउँमा टीकाले चाहिँ छन्दले देखिएको निरोध चाहिँ अरे क्षणिक निरोध हो भनेर बताइदिनु भएको छ क्षणिक निरोध निरोध दिस्वा अरे निरोध अभिन्याय नेतम मम नेशमस्मि न मेशो अता इति आवुसोको सारिपुत्र त्यतिखेर सारिपुत्रलाई पनि आवुसो भनेर नै बोलाउनु भएको थियो हे सारिपुत्र अहिले मैले यो जो उत्पत्ति हुन्छ चक्षु र चक्षु विज्ञान धम्मे चक्षु रूप चक्षुमा ठोकिने रूप चक्षु विज्ञान यिनी धर्महरूलाई मैले मेरो होइन म होइन मेरो अधीनमा छैन भन्ने मैले लिएको त निरोध दिस्वा अरे अनित्यलाई देखेर हो त्यो घरिघरि बिग्रिरहेकालाई देख्नाले हो के देख्नाले हो उत्पत्ति भयो त चाहिँ बिग्रियो कानमा शब्द ठोक्यो सुनेको उत्पत्ति भयो त बिग्रियो गन्ध ठोक्यो गन्ध उत्पत्ति भयो त बिग्रियो रस ठोक्यो रस उत्पत्ति भयो त्यतिखेरै रस विज्ञान बिग्रियो कायमा फरफर ठोक्यो दुख्ने पोल्ने चिलाउने भारी हल्का फरफराउने झमझमाउने सिल्का हान्ने उत्पत्ति भयो त बिग्रियो मनमा एउटा मन हुन्छ बिग्रिन्छ अर्को मन हुन्छ बिग्रिन्छ थरी थरीका सोचाइ मन हुँदै बिग्रिँदै भइरहेको छ अहिले मैले मेरो अधीनमा भन्ने नलिएको चाहिँ अनित्यलाई देखेर केलाई देखेर अहिले योगीहरूले चाहिँ केलाई देखेर बाटो खोल्दै बस्दा योगीहरू सजिलो भएन र अहिले यहाँ योगीहरूले बुझ्न पर्यो कि के बुझ्न पर्यो भन्दाखेरि अनित्यलाई देखेपछि चाहिँ मेरो भन्ने आउने रहेनछ बुझ्न पर्यो नै देखिसकेकालाई अनित्यलाई राम्रो गरेर जानेकालाई मेरो भन्ने त छैन नै म भन्ने छ त मेरो अधीनमा भन्ने छ त अनित्यलाई देख्न कोसिस गर्दै गरेका योगीहरूले बुझ्न पर्यो कि अनित्यलाई देख्ने भने मेरो भन्ने चाहिँ आउने रहेनछ म भन्ने पनि आउने रहेनछ मेरो अधीनमा छ भन्ने पनि त्यो केलाई देखेकालाई हो अनित्यलाई अहिले जो ध्यान बस्दै गइन्छ विपස්සना गर्दै गइन्छ हेर्दै गइन्छ आँखामा पनि उत्पत्ति भएछ विनाश भएछ कानमा उत्पत्ति भएछ विनाश भएछ नाकमा जिब्रोमा कायमा मनमा उत्पत्ति भएछ विनाश भएछ सबैतिर उत्पत्ति र विनाश मात्रै छ आफूले हेर्दै जाँदाखेरि त अनि उत्पत्ति विनाश बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने देखिरहेको योगीमा बन्यो भन्ने शब्द के भइसकेछ अब त्यसलाई मेरो हो भन्नुहुन्छ अहिले योगीहरू यहाँ सुन्नुहोस् है कानामा उत्पत्ति भयो कि भएन छ अहिले बन्यो भन्ने शब्द के भयो त्यसो बिग्रिसक्यो भने अघि त सुनेकालाई मेरो हो भन्नुहुन्छ म भन्नुहुन्छ त मेरो अधीनमा छ भन्नुहुन्छ त त्यस्तै सुनेकालाई चाहिँ देखियो अहिले के भयो अब त्यसलाई मेरो अधीनमा भनिन्छ बिग्रेकालाई देखिसकेपछि चाहिँ म मेरो अधीनमा भन्ने आउँदैन त्यस्तै नाकमा जिब्रोमा कायमा पनि अहिले जो चिलायो त्यो अनित्यलाई नदेख्दाखेरि त मलाई चिलायो हात चिलायो ज्यान चिलायो टाउको चिलायो खुट्टो चिलायो अनित्यलाई नदेख्दा अनित्यलाई देख्ने बित्तिकै त हात चिलाएको पनि छैन
ज्यान चिलाएको पनि छैन, खुट्टो चिलाएको पनि छैन, बनेर बिग्रेको मात्रै छ। बनेर बिग्रेको मात्रै देख्दाखेरि त मेरो भन्ने आउँछ त। हात चिलाएको देख्दाखेरि हात चिलायो कसको भन्दा मेरो, अनित्यलाई नदेख्दाखेरि त मेरो पनि छ, म पनि छ, मेरो अधीनमा भन्ने पनि छ, मेरो अधीनमा भन्ने पनि। अनित्यलाई देख्ने बित्तिकै मेरो पनि छैन, म पनि छैन, मेरो अधीनमा भन्ने पनि छैन। त्यही भएर अनित्यलाई देख्ने बित्तिकै म मेरो अधीनमादेखि अलग हुन्छ अरे। अहिले छन्दले बताएको कुरा। अहिले तपाईँ हाम्रो यो कर्म क्षेत्र भन्ने पनि जस्तै आँखामा रूप ठोकिन्छ र देख्ने मन हुन्छ, त्यस्तै कानमा शब्द ठोकिन्छ र सुन्ने मन हुन्छ। अहिले सारिपुत्रले छन्दलाई पनि यसैलाई घुमाइ सोध्नु भएको छ, यतिलाई मात्रै हो। अनि जस्तै कि नाक र गन्ध ठोकिन्छ र नाकमा गन्ध जान्ने घ्राण विज्ञान उत्पत्ति हुन्छ। जिब्रो र रस ठोकिने बित्तिकै रस जान्ने जिह्वा विज्ञान उत्पत्ति हुन्छ। काय र फड्ब ठोकिने बित्तिकै दुख्ने, पोल्ने, चिलाउने, भारी, फरफराउने इत्यादि उत्पत्ति हुन्छ। जस्तै मन र आरम्भ ठोकिने बित्तिकै मनोविज्ञान उत्पत्ति हुन्छ। यति 6 द्वारमा मात्रै छ हेर्न पर्ने तपाईँ हामीले। हो यो चाहिँ विपश्यनाको क्षेत्र हो। विपश्यनाले हेर्ने चाहिँ यसलाई हो। अहिले यहाँ उत्पत्ति हुने यो 6 द्वारमा उत्पत्ति विनाश भइराख्ने स्वभावलाई। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। किन भन्दा उत्पत्ति विनाश नै यहीँबाट भइरहेछ। अहिले जे उत्पत्ति हुन्छ योगीहरूले जान्न पर्यो कि निरोध दृष्ट्वा निरोध अभिन्याय। निरोध अनित्य भएकोलाई देख्न पर्छ। उत्पत्ति भयो त विनाश भयो। हो त्यो अनित्यलाई पनि कसरी देखिन्छ त भन्दा परमार्थलाई हेर्न जान्ने भने बल्ल देखिन्छ। सम्मा संकल्प बहुत जरुरत छ। सम्मा संकल्प राम्रो भयो भने बल्ल सम्मा दृष्टिले सही देख्छ। सम्मा संकल्प भने जस्तै आँखा कमजोर भएका व्यक्तिलाई अक्षर राम्रो गरी पढ्न पर्यो भने के को सहयोग चाहिन्छ? चस्मा पनि जुन चस्माले हुन्छ आफ्ना आँखासँग ठिक्क मिल्दो पावर भएको चस्मा चाहिन्छ कि चाहिन्न? जब चस्माको सहयोग भयो भन्ने बित्तिकै अक्षरहरू देख्न सकिँदछ कि न? चस्माले देखेको कि आँखाले हो? चस्माले देखेको कि आँखाले हो? चस्माले होइन। चस्माले होइन। चस्माको सहयोग पाउनाले आँखाले देखेको। यदि चस्माको सहयोग पाएन भने आँखाले देख्छ? कमजोर आँखा भएकालाई चस्माको सहयोग भए चाहिँ तपाईँ पनि भर्खर सुरु गर्ने ज्ञान कस्तो छ? कमजोर छ। सम्मा संकल्पको सहयोग परिपूर्ण छैन भने सही रूपले प्रष्ट अनुसारले खण्डमा देख्न सकिन्छ त? त्यही भएर सम्मा संकल्प भन्ने चस्मा जस्तो, सम्मा दृष्टि भन्ने आँखा जस्तो। सहयोग चस्माको देख्ने आँखाले, सहयोग चाहिँ के को? देख्ने चाहिँ सहयोग सम्मा संकल्पको, देख्ने सम्मा दृष्टि। त्यसो त सम्मा संकल्प छैन भने पनि सम्मा दृष्टिले देख्दैन। चस्मा मात्रै छ र आँखा छैन भने पनि आँखा नभए ठाउँमा गएर चस्मा लगाइदिनु जस्तो देखिन्छ। त्यसो चस्मा मात्रै भएर आँखा छैन भने पनि देख्दैन। आँखा कमजोर भएको व्यक्ति छ, चस्मा पनि छैन भनेदेखि त्यसो चस्मा पनि चाहियो, आँखा पनि चाहियो। र चस्मा र आँखा पनि ठिक्क फिट खाएको पनि हुन पर्यो। त्यति जुटो भने बल्ल प्रष्ट देखिँदै देखिन्न? देखिन्छ। अनि हेर्नमा ध्यान लगाएको पनि हुन पर्यो कि परेन? चस्मा पनि छ, आँखा पनि छ, हेर्नमा ध्यान छैन, देखिन्छ? हेर्नमा ध्यान लगाउनलाई के चाहिएको भन्दा समाधि मार्ग। हेर्नमा ध्यान भन्ने समाधि, हेर्नमा ध्यान भन्ने समाधि। चस्मा र आँखा चाहिँ प्रज्ञा, चस्मा र आँखा चाहिँ त्यसो समाधि पनि नभई भएन, प्रज्ञा पनि नभई भएन। अनि अहिले सम्मा संकल्प भन्दाखेरि जो उत्पत्ति भयो देख्ने आँखामा भन्ने बित्तिकै आफूले आँखाको यो आकार नदेखिन देख्ने रूपमा उत्पत्ति भएको पञ्चखण्ड त्यसलाई जान्दिनुहोस्। देख्यो बिग्रियो, कानमा शब्द ठोक्यो, सुन्यो, सुन्ने बित्तिकै बिग्रिनु पनि कानमै गएर बिग्रिन्छ। अन्त सर्छ त जहाँ उत्पत्ति छ त्यही बिग्रिन्छ। जहाँ उत्पत्ति छ अहिले यहाँ हातामा दुख्यो, बिग्रिँदा कहाँ बिग्रिन्छ? बिग्रिँदा कहाँ बिग्रिन्छ? कसैले भन्छ नि मेरो त दुख्दै थियो, दुख्दा दुख्दै अहिले तल सर्दै भयो दुखेको,
दुखेको कता सर्दै गयो अनि सर्दा सर्दै सबै खुट्टातिर भएर थुप्रियो सशब्द दृष्टि के दृष्टि अनि एकछिनमा सञ्च भयो सबै मेरो त पैतालाबाट निस्केर गयो कोही त्यस्ता पनि छन् कि छैनन् के निस्क्यो भन्दा संस्कार निस्केर गयो भन्ने पनि छन् के निस्केर गयो अरे संस्कार के भएर गयो अरे अनि संस्कार निस्केर गयो भन्दा केलाई त्यो संस्कार भन्नुभएको छ संस्कार भन्ने पनि थाहा नै छैन योगीहरू संस्कार भन्ने योगीहरूले त जान्नु भएको छैन अहिले जो यहाँ देख्ने उत्पत्ति भएको नै खण्ड यो संस्कार खण्ड हो संस्कार खण्ड सुन्ने उत्पत्ति भएको नै यो संस्कार खण्ड गन्ध उत्पत्ति भएको यो संस्कार खण्ड यिनी खण्ड सबै संस्कार खण्ड यो शरीर संस्कार शरीर असंस्कार त निर्माण मात्रै छ असंस्कार त के मात्रै छ योगीहरू संस्कार निस्केर गयो भने के रह्यो अब यिनी तपाईँ हामीले हेर्ने नै सबै संस्कार धर्मलाई संस्कार निस्केर गयो भने त हेर्ने पनि सकियो हेर्ने भने के हो छैन कोही कोही आउनुहुन्थ्यो पहिला पहिला जब यसरी हेर्दै जाँदा खुट्टाबाट संस्कार निस्केर गयो के भयो अरे अनि कसरी थाहा भयो त भन्दा तातो भएर योगीहरू त त्यस्तो हुनुहुन्न होला नि खुट्टाबाट संस्कार निस्किने तालुबाट संस्कार निस्किने हुन्छ त संस्कार जहाँ उत्पत्ति भयो परमार्थ भन्ने कुरा जग्गा सर्न सक्दैन अलिकति पनि जग्गा सर्न सक्दैन जुन ठाउँमा उत्पत्ति भयो त्यही ठाउँमै बिग्रिन्छ योगीहरूलाई एउटा उपमाले बताउने भने अहिले यहाँनेरि नङले कोतार दिँदाखेरि प्रज्ञप्ति अनुसारले हेर्ने भने त लामो धरको जस्तो भयो कि भएन प्रज्ञप्ति दृष्टिले हेरौँ लामो धरको जस्तो परमार्थले हेरौँ त यहाँ उत्पत्ति भयो बिग्रियो अर्को ठाउँमा उत्पत्ति भयो बिग्रियो उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश मात्रै छ भनेपछि यहाँ उत्पत्ति भएको चाहिँ यता तल सर्दै गएको यहाँको यही बिग्रियो यहाँ उत्पत्ति भएको अर्को नयाँ हो हिजोको देशनामा नित्यम नवाव संखार विनाशद समुपमा सधैँ नयाँ नयाँ संखार जतिखेर पनि नयाँ नयाँ संखार वीणाको शब्द भए जस्तो भन्ने सबै नयाँ नयाँ मात्रै छ जहाँ उत्पत्ति भयो त्यही बिग्रिन्छ उत्पत्ति भएको ठाउँमै बिग्रिन्छ सुनेको मन कानमा छ यहाँबाट निस्केर पर गएर बिग्रिने हो त अहिले सुनेको मन यहाँ कानमा सुन्यो अनि सुनेकोलाई यहाँ बुझ्यो कि बुझेन हो यो बिग्रेर उपकार गरेको सुनेको यहाँ कानबाट भित्र घुसेर यहाँ बुझ्ने भएको पनि कानबाट भित्र घुसेर गएको हो त कानमा यही सुने यही बिग्रियो तर अघि त्यो नक्की पचायो बिग्रेर यहाँ फेरि बुझ्ने मनलाई उपकार गरिदिएको मात्रै छ फेरि बुझ्नको लागि के गरिदिएको छ उपकार गरिदिएको मात्रै छ अहिले तपाईँ हामीमा जति हो उत्पत्ति हुने यति नै हो नि यिनी 6 द्वारमा उत्पत्ति हुने मात्रै हुन् आँखामा चक्षु विज्ञान हुन्छ कानमा श्रोत विज्ञान नाकमा घ्राण विज्ञान जिब्रोमा जिह्वा विज्ञान कायमा काय विज्ञान मनमा मनोविज्ञान यिनी यतिलाई हेर्ने हो हेर्दाखेरि पनि यो उत्पत्ति भएको यही खण्डलाई हेर्दै जानुहोस् यो खण्ड नै संस्कार हो के हो यो प्रतीत्व समुत्पाद भनेको नै संस्कार हो प्रतीत्व समुत्पाद भनेको नै के हो संस्कार हो असंस्कार त निर्माण मात्रै छ अहिले हामीले त यो संस्कारलाई अनित्य पो देख्ने हो भगवानले सबै संखार अनित्य यदा न्याय पसति धर्मपदमा सम्पूर्ण संस्कार अनित्य छ त्यसैलाई ज्ञानले हेर्दै राख्ने हो ज्ञानले हेर्यो त्यो बिग्रियो फेरि संस्कार त भइरहेको छ संस्कार भनेको उत्पत्ति भएका होइन त संस्कार भनेको बन्ने बनाउने स्वभाव संस्कार बन्ने बनाउने स्वभाव संस्कार अहिले यहाँ देख्ने बन्नेको संस्कार सुन्ने बन्नेको संस्कार गन्ध बन्नेको संस्कार जीवमा रस बन्नेको यहाँ संस्कार जस्तै कायमा दुख्ने पोल्ने चिलाउने भारी यो सबै संस्कार मनमा सोचाइमा लोभ दोष इत्यादि मनहरू सबै संस्कार यिनी सबै संस्कार जति के हो अनित्य के हो यो अनित्यलाई के देख्नुपर्छ त भन अनित्य नै देख्नुपर्छ अहिले छन्दले निरोधम दिस्वा अरे निरोध अभिन्याय नेतम मम नेसो अमस्मि न मेसो अता इति भन्ते चारिपुत्र हम मैले संखार अहिले यो उत्पत्ति हुने जो चक्षु विज्ञान या श्रोत विज्ञान घान विज्ञान जीव विज्ञान काय विज्ञान मनो विज्ञान भन्ने यिनी धर्मलाई मैले त छोटकरिया भनेको छु योगीहरूले बुझ्नुहुन्छ होइन आज 9 दिनसम्म भयो भन्दाखेरि योगीहरूले एउटा भन्दा त्यसको लहरको सबै बुझ्न सक्नुहुन्छ होइन
थोरैमा धेरै बुझ्नु होला। र हो यसरी यिनी विज्ञान उत्पत्ति जो भइराख्ने यिनी संस्कार धर्मलाई अहम मैले निरोध दिस्वा अनित्यलाई देखेर बिग्रेकोलाई देख्नाले निरोध अभिन्याय बिग्रेकालाई नै आफ्नै ज्ञानले मैले छर्लङ्गै जानेको हुँदाखेरि अरे बिग्रेकालाई अनित्यलाई यो निरोध भएकालाई आफ्नै ज्ञानले छर्लङ्ग जानेको हुनाले नेतम मम एतम यस प्रकारको यो देख्ने खण्ड सुन्ने खण्ड गन्ध जान्ने रस जान्ने जो कायमा हुने दुख्ने बोल्ने चिलाउने मनमा हुने सोचाइ मन लोभ मन दोष मन पीर मन पनि हुन्छ कि हुन्न यिनी जति उत्पत्ति भए पनि मम मेरो होइन म होइन मेरो अधीनको होइन भनेर मैले यसरी जानेको चाहिँ निरोधलाई देखेर केलाई देखेर योगीहरू निरोधलाई देख्ने बित्तिकै कति कल्याण रहेछ भन्ने कुरा निरोधलाई देख्ने बित्तिकै अहिले म भन्ने पनि छैन मेरो भन्ने पनि छैन तृष्णालाई पनि हटाउँदै गएको हुन्छ दृष्टिलाई पनि हटाउँदै गएको हुन्छ अनित्यलाई देख्दाखेरि त्यसकारणले हो यो अनित्यलाई नै देख्नुपर्छ अनित्यलाई देख्दा देख्दै उदय भएलाई धेरै भावना गरेकोले गर्दा छन्दमा मसँग क्लेशै छैन भए जस्तो भएर आफू आफूमा अरहन्त भइसके भन्ने भइरहेको छ उहाँले चाहिँ आफू पृथकजन भएर ठुलो हुनको लागि झुटा बोल्नु भएको चाहिँ होइन हुन गएको छ झुटा तर उहाँले भन्नुभएको चाहिँ हुन गएको चाहिँ झुटा भएको छ अरहन्त चाहिँ होइन तर उहाँले भन्नको चाहिँ म साँच्चै नै अरहन्त भयो भन्ने नै भित्र भएर भन्नुभएको हुँदाखेरि उहाँलाई त झुटा भइदिन्न किन उहाँको चेतनामा झुटा बोल्छु भन्ने चेतना चाहिँ छैन किन उहाँले आफू आफूलाई अरहन्त भयो भन्ने नै छ र अरहन्त भए भन्दिनु भएको छ तर साँच्चैमा उहाँ आफै फसिरहेको थाहा छैन थाहा छ त आफै फसिरहेको थाहा छैन अब बिमार पनि अहिले आखिर यो मृत्यु हुने सम्मको बिमार भइरहेको छ अनि त्यही बिमारले मर्न पर्छ त्यही बिमारले अब मर्नु त्यो बिमारले मर्नेसम्म पर्खिनु भने अझै कति दिनसम्म यही बिमारमा लडीबडी गर्नुपर्ने हो बरु लडीबडी गर्नुभन्दा म यसै पनि अर्को जन्म छैन त्यसो हुँदा धेरै दिन दुःख पाउन भन्दा अहिले रेड दिने भने एकैछिनमै पास भइहाल्छ छन्दको अहिले पनि त्यस्ता छिट्टो अलिक पछि मर्ने पनि छिट्टै मर्ने व्यक्ति छन् कि छैनन् अलिक दिन पर्खे त मरिन्छ मर्न त त्यही पनि अझै दिन नपर्खिकन छिट्टै रस्सीको आल लिएर मर्ने पनि छन् कि छैनन् तिनी चाहिँ के देखेर मरेका हुन् अहिलेको निरोध देखेर त होइन होला हो त निरोध देखेर त होइन छन्द त निरोध देखेर विपश्यना ज्ञान बग्यो भएर मरेका हुँदाखेरि छन्दको मरण चाहिँ नराम्रो मरण चाहिँ हुँदैन किन विपश्यना ज्ञान बलियो छ विपश्यना ज्ञान अरू त विपश्यना ज्ञान होइन प्रज्ञप्तिमाथि अविद्याको बोक्रो झम्मै लागेर चाहिँ म मर्यो भने यो समस्या केही पनि आउँदैन एउटा समस्याको बोझाले थिचेरै मर्ने हुन्छ होइन त म मरेपछि यो समस्या केही पनि आउँदैन भनेर त्यो समस्याको बोझा फेक्न भनेर मर्छन् तर त्यो बोझा झन् डबल थपेर आउने चाहिँ थाहा छैन थाहा छ त झन् डबल थपेर आउने थाहा छैन अहिले मनुष्यमा आउने बोझा त अलिकति मात्रै हो अपायमा आउने बोझा सानो तिनो बोझा हो त अपायमा आउने बोझा हुने योगीहरू खपिसक्नु बोझा छैन एकपालि गिरियो भने फेरि माथि आउनलाई त दुर्लभ छ नसोचे पनि हुन्छ भगवानले कन्न कच्छप सूत्रमा कछुवा वा ठोटरी अन्धो ठोटरी छ ठोटरी भनेको जान्नुभयो नि अन्धो ठोटरी छ समुद्रमा छ समुद्र एउटा मुडो बग्दै गएको छ बिचमा एउटा दुलो छ सानो त्यो ठोटरीले पनि 100 वर्षमा एकपाल यस्तो टाउको निकाल्छ अरे अनि फेरि टाउको भित्र हाल्छ फेरि 100 वर्ष हुन्छ एकपाल टाउको निकाल्छ अनि टाउको फेरि भित्र हाल्छ 100 वर्ष बस्छ फेरि 100 वर्षमा एकपाल टाउको निकाल्छ त्यो ठोटरी समुद्रमा कहाँ त्यो मुडो पनि पानीको छचल्काले कता कता हुत्याइरहेको छ अब ऊ अन्धो छ एकता 100 वर्षमा एकपाल टाउको निकालेको बेलामा ठिक्क त्यो मुडा पनि सामुन्य भएर त्यो दुलाको सिधा अगाडि परेर त्यो दुलामा उन्निनु भन्ने सजिलो कुरा हो त्यसरी 100 वर्षमा एकपाली 100 वर्षमा एकपाली टाउको निकाल्दै गयो भने कति पाली निकाल्दा चाहिँ उन्निन सक्छ होला भगवानले त्यो बरु उन्निन सजिलो होला सजिलो छ अरे अपाय एकपाली गिरेपछि फेरि माथि आउन त्यहाँभन्दा दुःख छ एकपाली गिरियो भने त्यहाँभन्दा फेरि माथि आउनलाई त्यहाँभन्दा अझ दुःख छ अरे र अहिले तपाईँ हामी धन्न अलिकति समय छ
अलिकति समय छ र मनुष्य पनि भएको बेलामा, शासन पनि भएको बेलामा, धर्म देशना गर्ने ठाउँ पनि भएको बेलामा, ध्यान शिविर पनि जताततै भएको बेलामा, सजिलैसँग शिविर चल्न सक्ने उमेर पनि भएको बेलामा, बुझ्न सक्ने ज्ञान पनि भएको बेलामा यिनी सबै जुटेर आउनु भन्ने कुरा मामुली कुरो होइन। अहिले यी सबै जुटेर आएर तपाईँ हामी यो शिविरको मौका निकाल्न पाउँदैछौँ। यो त ठुलो भाग्यले मात्रै हो। आजसम्म मौका मिल्दैछ, भोलि के हो कि आफ्नो टुङ्गो छ। अद्य किचमा तबम को जन्या मरणम सुवे नहीं नो संगरो तेन महासेने न मचुना। अझै व किचमा तबम, अरे आफूले गर्न पर्ने असली काम चाहिँ भोलि भन्ने शब्द चलाउन हुँदैन। अरे गर्न छ भने राम्रो काम आज नै गर्नु। अरे अझै व किचमा तबम को जन्या मरणम सुवे, सुवे भोलि या पर्सि मरणम मरिन्छ भन्ने कुरा को जन्या, कसले जानेछ र। अरे आफू भोलि मरिन्छ कि या पर्सि मरिन्छ, त्यही भएर राम्रो कामलाई भोलि पर्सि भन्ने भाका नसार्नु। नहीं नो संगरम तेन महासेने न मचुना, मचुना मृत्यु रातसँग कसैले पनि नहीं नो संगरम तेन, मलाई यो दिन मर्छु यति उमेरमा चाहिँ बल्ल मलाई लैजा भनेर हस्ताक्षर गरेर राखेको कसैले पनि छैन, छ त। अनि मृत्युले पनि यति उमेरमा चाहिँ मैले लान्छु त्यतिसम्म चाहिँ ढुक्कै बस लान्न भनेको पनि छ भने आफ्नो दिनको टुङ्गो छैन। त्यसो हो त अलिकति समय छँदै तपाईँ हामी अपायबाट बच्ने उपाय चाहिँ कोसिस गरिजानुपर्छ। अहिले छन्द अनित्यलाई राम्रो गरी देखेर अनित्यलाई बारम्बार मनन गरिराखेका हुँदाखेरि उदय ज्ञान छिप्पेकोले गर्दाखेरि उनले चाहिँ म भन्ने पनि लिन्न, मेरो भन्ने पनि लिन्न, मेरो आत्मा भन्ने पनि लिन्न भनेपछि नै विपश्यना ज्ञान बलियो रहेछ भन्ने थाहा भयो कि भएन। विपश्यना ज्ञान बलियो रहेछ भन्ने थाहा भयो। विपश्यना ज्ञान बलियो भयो भने त हो, यो विपश्यना ज्ञान बलियो भएको त चुलो स्रोत बन्न भइसक्यो, सानो सानो आर्य त भइसक्यो। राजा हुन नसके तापनि, राजा भइहालेको त छैन तापनि राजकुमार त भइसक्यो। अब त्यो राजकुमार ठुला भएर राजाले त्यो गादी छोडिदिने बित्तिकै त्यो गादी कसको हुन्छ भने त्यो राजकुमार, त्यो युवराज राजा हुन पक्को छ कि छैन? राजकुमार भयो नि त, राजा हुन पक्को छ। हो त्यस्तै चुलो स्रोतपन्न भयो भने महास्रोतपन्न ज्ञान पाउन पक्को छ। अरे चुलो स्रोतपन्न भयो भने महास्रोतपन्न ज्ञान पाउन पक्को छ। अहिले अब छन्दले अनित्यलाई देखिरहेको हुँदाखेरि यो मेरो हो, म हो, मेरो अधीनमा छ भन्ने मैले लिन्न। अनि सारीपुत्रले त्यति भएपछि छन्द उदय ज्ञान चाहिँ छिप्पेका छन् भनेर सारीपुत्र पनि अब बिमारीलाई अझै यहाँभन्दा सोध्ने भने पनि यिनलाई दुःख हुन्छ, सोध्दिन भनेर उहाँ मौनम हुनुभयो। अनि मौनम हुनुभयो तर छन्द चुन्द रहिरहेका छन् सारीपुत्रका भाइ। सारीपुत्रका भाइले यिनलाई त्यत्तिकै अभिमान चढ्यो, यिनी अरहन्त पनि भएका छन्, अरहन्तको अभिमान चढ्यो, यिनलाई अलिकति उपदेश नगर्दै त भएको छैन भनेर अनि चुन्दको पालो आएको छ। चुन्दको पालो चाहिँ आज समय सकिएकोले गर्दा चुन्दको पालो चाहिँ भोलि लिम्ला। सारीपुत्रको चाहिँ आज सारीपुत्रको ओबादलाई चाहिँ यही नै समाप्त गर्दछु।